सायर के भयो त आसियन भयो, त्यही भएर आसियनको त्रिमूर्ति मेन यिनीहरू नै भएको हुनाले यिनीहरूलाई त्रिमूर्ति भनिन्छ। जस्तै हिन्दू धर्ममा त्रिदेव भनेको तिनवटा मेन भगवान्लाई भनिन्छ नि, ब्रह्मा विष्णु महेशलाई, हो सेम यिनीहरू त्यही हो मेन। इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड, भोलि गरी एमबाट मलेसिया कि म्यानमार, मलेसिया विचार गर्नु होला साथीहरू, किनभने आसियनको अवधारणाकार मलेसियाको तत्कालीन प्रधानमन्त्री दातुङतुङ अब्देल रहमान थिए। अब अवधारणाकार त्यहाँबाट भइसकेपछि त्रिमूर्तिभित्र पनि मलेसिया नै पर्यो, यसरी विचार गर्नु। यसको सही एन्सर नपर्ने कुन हो त सिङ्गापुर, सिङ्गापुर संस्थापक भित्र पर्छ। लाइफ चाहिँ हल्का चाहिँ प्राविधिक समस्या भएर त्यो नेटमा इस्यु भएर त्यो भएको हो साथीहरू, एन्ड भएको हो, त्यसको लागि मैले अलरेडी सरी भनिसकेँ। ल नेक्स्ट क्वेसनमा गयो, ल संविधान अनुसार महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, गृहमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधान न्यायाधीशबाट। ल यसको सही एन्सर के हो साथीहरू? सेयर गरौँ है, त्यति सोच्नु भयो त्यही धेरै ठुलो कुरा हो। अब चाहिँ फेरि भन्दिनँ किनभने अलरेडी एकचोटि गरिसक्नु भएको छ। ल ठिक छ है, हो दातुङतुङ अब्दुल रहमान नाम नै काफी छ। ल संविधान अनुसार महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ साथीहरू? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, गृहमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधान न्यायाधीशबाट। र यसको सही एन्सर के हो साथीहरू? ल ल ठिक छ, ल यसको सही एन्सर के हो त? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, ए इज राइट एन्सर। प्रधानमन्त्रीले सिफारिस गर्छ र राष्ट्रपतिद्वारा के भन्छ त नियुक्ति। नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन, ल आफ्नो देशका नागरिकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको देश कुन हो? यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। अप्सन ए चीन, अप्सन बी भारत, अप्सन सी अमेरिका, अप्सन डी हङ्गेरी। र यसको सही आन्सर के हो कमेन्ट गर्नुहोस्। आफ्नो देशका नागरिकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको देश कुन हो? ए भन्नुभएको छ यति लामो ए है, ल भोलि कति बजे? भोलि चाहिँ 8 बजे हो, 8 बजे चाहिँ बिहान पम्पा एजुकेसनमा ओपन कम्पिटिसन छ र त्यसको फिडब्याक ईश्वर सरद्वारा बेलुका 8 बजे अनलाइन मार्फत नै राति 8 बजे तपाईँहरूलाई प्रोभाइड गराइन्छ। ल सकेसम्म भयो भने भोलि पनि म 9 बजे लाइभ आउँछु क्वेसनहरू लिएर, यत्तिकै त गफ चुट्न आउँदिन, क्वेसनहरू लिएर तपाईँहरूलाई केही न केही सहज होस्, केही न केही हेल्प होस् भनेर आउँछु है। र यसको सही आन्सर के हो त चीन हो। चीनले अहिले के गरेको छ साथीहरू? आफ्नो देशको नागरिकहरूलाई नेपाल भ्रमण गर्नुपर्छ है भनेर प्रेरित गर्नको उद्देश्यको लागि भिजिट नेपाल 2025 भन्ने, भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको छ है। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, ल 18 नम्बर प्रश्न, पूर्वका चिया क्षेत्र भनेर चिनिने 5 जिल्लाहरू कुन कुन हुन्? अप्सन ए झापा, इलाम, मोरङ, धनकुटा, ताप्लेजुङ, अप्सन बी झापा, इलाम, पाँच थर, ताप्लेजुङ, तेह्रथुम, अप्सन सी झापा, इलाम, पाँच थर, धनकुटा, मोरङ, अप्सन डी झापा, इलाम, पाँच थर, धनकुटा, तेह्रथुम। गुगलमा हाम्रो लोकेसन छ साथीहरू, लोकेसनको बारेमा मैले तपाईँहरूलाई फेरि जानकारी गराएँ, भक्तपुर बस पार्कको हल्का ओर है, पुतली सडक जाने बाटोतिर, इट मिन्स यसरी बुझ्नुहोस्, पिके कलेज तपाईँहरूलाई थाहा छ नि, पिके कलेजबाट 200-300 मिटर अगाडि पश्चिमतिर आउनु होला, अनि त्यसपछि एउटा कृषि विकास गल्ली छ, त्यसको पहिलो घर छोडेर दोस्रो घरमा छ, इट मिन्स युनिटी फुड क्याफेको अपोजिटमा। ल ल भेरी गुड, भेरी गुड, यसको सही आन्सर के हो साथीहरू?
ल पूर्वका चिया क्षेत्र भनेर चिनिने पाँच जिल्लाहरू कुन कुन हुन् त यसको सूत्र नै के छन् त साथीहरू झा इ पा ते ध भनेर सम्झिँदा हुन्छ अब झाबाट झापाम झापा यसमा पनि छ यसमा पनि छ यसमा पनि इबाट इलाम पाबाट पाँच थर इलाम यसमा पनि छ यसमा पनि छ पाबाट पाँच थर यसमा पनि छ यसमा पनि छ है अब तेह्र थुम कुनमा छ त साथीहरू यसमा छ यसमा छैन यो क्यान्सिल भयो र यसमा छ है अर्को चाहिँ धबाट धनकुटा धनकुटा यसमा छैन यसमा छ झाई पाते ध भनेर सम्झिँदा हुन्छ है झाई पाते ध ल नेक्स्ट क्वेसनमा गए नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन सिख धर्म सम्बन्धमा तलको कुन जोडा सही छैन प्रवर्तक गुरु नानक धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब धार्मिक स्थल गुरुद्वारा पवित्र पन्छी परेवा ल यसको सही आन्सर के हो साथीहरू सिख धर्म सम्बन्धमा तलको कुन जोडा सही छैन ल यसको सही आन्सर के हो कमेन्ट गर्नुहोस् सिख धर्म सम्बन्धमा तलको कुन जोडा सही छैन ल भेरी गुड भेरी गुड डी डी यसको सही आन्सर के हो त डी पवित्र पन्छी भनेको सिख धर्म परेवा होइन साथीहरू बाज हो बाज बाज भनेर बुझ्दा हुन्छ है ल नेक्स्ट क्वेसनमा गए नेक्स्ट क्वेसन जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ त साथीहरू वार्षिक जनसङ्ख्या वृद्धि दर र यसको सही आन्सर के हो साथीहरू ल ल भेरी गुड भेरी गुड अहिलेको वर्तमान जनगणना अनुसार इट मिन्स 2078 हालै साल घट्यो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या वृद्धि दर वार्षिक रूपमा भन्नुपर्दा 0.92 है कुल जनसङ्ख्या कति छन् त 2,91,64,578 यहाँ चाहिँ कुनै पनि डिजिट रिपिट भएको छैन है साथीहरू 2,91,64,578 ल यहाँसम्म क्लियर छ कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् है अघि चाहिँ लाइभ इन्ड भयो साथीहरू हल्का चाहिँ त्यो नेटमा इस्यु आएर त्यस्तो भएको थियो त्यसको लागि हामी सबै साथीहरूमा क्षमा प्रार्थी छौँ ल यहाँसम्म कसैलाई केही कन्फ्युजन केही डाउट छ भने केही क्वेसन छ भने सोद्धा हुन्छ र पम्पाज एजुकेसनमा तपाईँहरू के विचार गर्नुहोस् त यो नम्बर 9811332116 भोलि तपाईँहरूलाई यहाँ चाहिँ पम्पाज एजुकेसनको अफिसमा लोकेसनमा केही प्रब्लम भयो भने यो नम्बरमा सम्पर्क गर्नुहोला र पम्पाज एजुकेसनको जुनसुकै कोर्समा इनरोल हुने मन छ भने जुन जुन कोर्स हाम्रोमा भइरहेछ यो नम्बरमा सम्पर्क गर्नुहोला र अहिले चाहिँ तपाईँहरूलाई स्पेसल 15% डिस्काउन्ट पनि छ है 15% भनेको इनफ हो साथीहरू तपाईँहरूको जस्तै नायब सुब्बाको तिनवटै पत्रको 6,000 समथिङ पर्छ फर्स्ट सेकेन्ड थर्ड 6 महिनासम्म मजाले पढ्न पाउनुहुन्छ खरिदारको चाहिँ 5,000 समथिङ पर्छ ल अरू चाहिँ सैन्यको सैन्यको आज भ्याकेन्सी खुलेको छ सैन्यको पनि हामीसँग प्रोपर टिम जस्तै नेपाली चाहिँ ध्रुव बस्याल सर गणित ईश्वर अधिकारी र महेश पोली सर जिके म स्वयं भयो भीम राणा सर भयो अनि त्यसपछि तपाईँहरूको अङ्ग्रेजी सुजन परियार सरले पढाउनुहुन्छ है ल अब फर्दर एडमिसन रिलेटेड कुराहरू अब हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ आजलाई यति गर्दै आजको क्लासबाट म बिदा लियो भोलि फेरि 9 बजे भोलि शनिबार पनि छ साथीहरू इक्जाम पनि दिनुहोला त्यसको फिडब्याक 8 बजे ईश्वर सरले दिनुहुन्छ 8 बजे लाइभ पम्पाज एजुकेसनको पेजबाट हुनेछ त्यो पनि जानकारी गराए र अझै तपाईँहरूलाई अब कुनै पनि कोर्समा इनरोल हुने मन छ भने तपाईँहरू एकछिन लाइभमै बस्नुहोला जे जे मनमा डाउट छ फीदेखि रिलेटेड टिचर टिमदेखि रिलेटेड नोटदेखि क्लास टाइमिङदेखि सबै कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए हस्त शुभरात्री हेभ अ गुड नाइट सी यु टुमरो एसआईको पनि भइरहेछ है साथीहरू
Facebook live में जुड़न भाई को साथ हेरू तो आप यार लाइक के क्लास को लाइक इसे इनफॉरमेशन दीनो मन सा बनने वाला मौज दमे शॉर्टकट में सब भी मिलने कर रहा बुझाने कर रहा तो आप यार लाइक पढ़ाई दें चाहे सिखाई दें चाहूं लाइक के को लाइक उन्हें सा लता आप यार बनने वाला मतलब यार सब भी फीस स्ट्रक्चर देख लेर सब भी कुरा अर्जे मौज यहाँ बन दें चाहे लाइक कोर्स को कुरा अर्गानु पड़ता रहा तो आप यार ले ऑनलाइन में लिया अंडी फिजिकल क्लास लिया र अफलाइन प्याकेज लिँदाखेरि कति पर्छ त्यो भनिदिन्छु र तपाईँहरूले त्यसपछि बुझ्न सक्नुहुन्छ ल अघि अघि भर्खरै सोध्नु भएको छ एएसआईको चाहिँ तपाईँहरूलाई अनलाइनमा चाहिँ 7000 छ विथ 15% डिस्काउन्ट अहिले चाहिँ डिस्काउन्ट छ साथीहरू डिस्काउन्टमा एडमिसन गर्न सक्नुहुन्छ 15,000 rupees विथ 15% डिस्काउन्ट है अहिले डिस्काउन्ट छ है यो चाहिँ तपाईँहरूले जम्मा 3500 rupees मात्र पर्छ यो भनेको रेकर्डेड भिडियो र पिडिएफ फाइल मात्र कोर्स कम्प्लिट रेकर्डेड भिडियो र पिडिएफ फाइल है र त्यसै गरी यो चाहिँ रुपिज हो र तपाईँहरूलाई यसरी नै खरिदारको लागि पनि यही हो साथीहरू है र खरिदारको लागि पनि यही एकदम सजिलो तरिकाले गर्दैछौँ यो तपाईँहरूलाई के हुन्छ अप टु लास्ट डेट अफ एक्जामिनेसन है अनि रेगुलर दुई थ्री आवर्सको दरले क्लास हरेक दिन 3 घन्टाको दरले क्लास हुन्छ अहिले त 4 घन्टा भइरहेको छ है साथीहरू अहिले चाहिँ तपाईँहरूलाई 4 घन्टाको दरले क्लासहरू भइरहेका छन् र अन्य जानकारी भन्नु होला नासुको फी भनेर सोध्नु भएको छ नासुको अहिले एकदमै डिस्काउन्टेड प्राइसमा गरिरहेका छौँ तपाईँहरूले अनलाइनमा अनलाइन लिनुभयो भने 8000 हो 8000 अझै 15% डिस्काउन्ट हुन्छ र फिजिकलमा 16000 हो त्यसमा अझै 15% डिस्काउन्ट हुन्छ तर अफलाइनको चाहिँ यो चाहिँ 4000 हो है 4000 तपाईँहरूले रेकर्डेड भिडियो र अल पेपर है यो फेरि अल पेपर सबै पेपर लिन पाउनुहुन्छ भनेको फर्स्ट पेपर नि पायो सेकेन्ड नि पायो थर्ड पनि पायो साथीहरू है र यो पनि एक्जामको अघिल्लो दिनसम्म हो रेकर्डेड भिडियो पिडिएफ फाइलहरू सबै पाउनुहुन्छ है ल नासुको पनि भनिदिनु न भन्नुभएको छ ल नासुको यही हो तपाईँहरूलाई र तपाईँहरूलाई हामीले टिचर टिम भन्नुपर्दा दिपक सर हुनुहुन्छ भीम सर हुनुहुन्छ प्रमो सर हुनुहुन्छ सेकेन्ड पेपरको लागि तपाईँहरूलाई महेश सर हुनुहुन्छ मानराज ओली सर हुनुहुन्छ कमल सर हुनुहुन्छ एनपी सर हुनुहुन्छ नारायण प्रसाद खनाल सर हुनुहुन्छ यति धेरै फेसिलिटी दिएका छौँ साथीहरू तपाईँहरूले हेर्नुहोला है र तपाईँहरूलाई हामीले अफिसर क्याडेट अफिसर इन्सपेक्टरको पनि क्लासहरू दिइरहेका छौँ र एनइएको पनि हामीले छिटै सुरु गर्दैछौँ साथीहरू एनइएको लागि चाहिँ तपाईँहरूलाई हामीले यो मङ्सिरको सेकेन्ड विकमा हामीले तपाईँहरूलाई ओरिएन्टेसन राख्छौँ अनि नियमित रूपमा क्लासहरू दिन्छौँ है नियमित रूपमा क्लासहरू दिन्छौँ राम्रोसँग अध्ययन गर्नुहोला पम्पाज एजुकेसनमा सबै क्लासेसहरू भइरहेका छन् तपाईँहरूलाई आवश्यकता अनुसार क्लासेसहरू गर्न सक्नुहुन्छ ल एक दिन यसै क्लास लिन मिल्छ मिल्दैन भन्नुभयो मिल्छ मिल्छ है फर रेगुलर क्लास तपाईँहरूले फर डेमो क्लास लिन मन छ भने तपाईँहरूले व्हाट्सएपमा म्यासेज गर्नु होला है आज मलाई एक दिनको लागि डेमो क्लास चाहियो भनेर म्यासेज गर्नुहोस् त्यहाँ फर्म फिलअप गर्नुहोस् अनि त्यसपछि तपाईँहरूले डेमो क्लास लिन पाउनुहुन्छ एडमिसन नगरी पाइन्छ पाइन्छ एक दिनलाई क्लास हेर्न मजाले पाइयो क्लासै नहेरिकन कसरी हामीले एडमिसन गर्छु गर्नु भनेर भन्न मिल्छ होइन तपाईँहरूलाई राम्रो लाग्नु पर्यो होइन इफेक्टिभ लाग्नु पर्यो अनि बल्ल त क्लास एक्जाम लिने हो तपाईँहरूलाई यत्तिकै हामीले भन्दैनौँ तपाईँहरूले हेर्नु होला है यो क्लास एक दुई दिनलाई हेर्न पाइन्छ हामीले लाइभ जति भयो नि राखिदिएका छौँ लाइभ हेर्न सक्नुहुन्छ रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ पिडिएफ फाइल हेर्न सक्नुहुन्छ है त्यही भएर एडमिसन गरेर गर्दा राम्रो तर एक दिनको लागि हेर्न पनि पाइन्छ यो नम्बर स्क्रिनमा दिएको नम्बरमा म्यासेज गर्नुहोला वाट्सएपमा सबभन्दा सजिलो वाट्सएप फोन गर्दा पनि हुन्छ तर तपाईँहरूलाई सजिलो भनेको वाट्सएप हो होइन त्यसको लागि केही कस्ट पनि लागेन नेट भयो भने तपाईँहरूले जतिखेर पनि जेसुकै पनि हाम्रो लोकसेवा रिलेटेड जेसुकै पनि इन्फर्मेसन चाहिएको छ भने तपाईँहरूले सोध्नु होला हामी तपाईँहरूलाई जानकारी दिन सक्छौँ जेसुकै पनि है फर्मको बारेमा टिचरको बारेमा
होइन सबै कुराहरू चाहिँ हामीले तपाईँहरूले इन्फर्मेसन दिन्छौँ, एकचोटि फोन गरेर बुझ्नुहोस् है ल। त्यति कुरा भने मैले, र हामी हरेक दिन एभ्री डे हामी 9 PM अनवर्स चाहिँ हामी के गर्छौँ, क्वार सेसन राख्छौँ। क्वार सेसनमा जोडिनु होला बेलुका तपाईँहरूलाई, हामीले 9 PM अनवर्स चाहिँ हामीले क्वार सेसन राख्छौँ। क्वार सेसनमा चाहिँ तपाईँहरू जोडिनु होला है ल। यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि। र हामी रेकर्डेड भिडियो पिडिएफ फाइलहरू उपलब्ध गराउँछौँ, र भोलि विशेष ओपन कम्पिटिसन रहेको छ, ओपन कम्पिटिसनको लागि आउन सक्नुहुन्छ। हामी अहिले काठमाडौँ बाग बजारमा छौँ, बाग बजारबाट बोलिरहेका छौँ, बाग बजार काठमाडौँ। तपाईँहरू 9813321106 पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भोलि हाम्रो ओपन च्यालेन्ज कम्पिटिसन छ आइक्यूको, त्यसमा पनि तपाईँहरूले बुझेर आउनु होला भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद, शुभरात्री।